जय मसीह सम्पूर्ण मण्डली परिवारलाई आजको बिहान परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन् र समयहरू पनि बदलेर जान्छ, परिस्थिति पनि बदलेर जान्छ। जीवनमा सबै कुरो परिवर्तन हुँदै जान्छ। तर परमेश्वरको वचन तपाईहरु मेरो बीचमा रहिरहन्छ। उहाँ त कहिले बदलिनु हुँदैन, किनभने वचन नै परमेश्वर हुनुहुन्छ। परमेश्वर नै वचन हुनुहुन्छ। उहाँ न त हिजो बदलिनु भएको थियो, न त आज, न त कहिले बदलिनु हुनेछ, किनभने उहाँ एक समान परमेश्वर हुनुहुन्छ। प्रिय मित्रहरू, आशा राख्छौं तपाईहरु सन्चै हुनुहुन्छ होला। लगातार हामी तपाईसँग आउन सकेका छैनौं, कारण हाम्रोमा नेटको प्रबन्ध नभएको कारणले। आशा राख्छौं आउने दिनहरूमा हामीमा पर्याप्त नेट हुनेछ र हामी तपाईसँग जोडिनेछौं। आउनुस्, आज पनि हामी तपाईको अगाडि आउँदै गर्दा तपाईलाई हामी उत्साह गर्न चाहन्छौं। सायद तपाईहरु यी दिनहरूमा कस्तो अवस्थामा जिउनु हुँदैछ। सायद धेरैले यो भन्छन् होला, अब त कस्ता दिनहरू आउन लागि, अब के गर्ने पर्ने होला, हामी कसरी जिउनु पर्ने होला। चारैतिर अनिकाल पर्न लागेको छ। अनि अबको दिनहरूमा 2025 सम्म पनि यो पेन्डेमिक चल्दै जान्छ जस्तो लाग्छ। किनभने यो समय चाहिँ महामारीको समय आइराखेको छ। मैले प्रार्थना गर्दै थिएँ, परमप्रभु किन चाहिँ यस्तो भइराखेको छ, के यो वर्ष पनि हाम्रो सेवकाईमा स्टप लाग्ने हो, या यो वर्ष पनि हामी सेवकाई हाम्रो फैलेर जाँदैन, के हो? किन चाहिँ प्रभु मानिसहरू मरिराखेका छन्। मैले एउटै कुरो मेरो हृदयमा परमप्रभु मसँग बात गर्नुहुँदै थियो। मानिसहरूले परमप्रभु परमेश्वरको महिमालाई अब देख्ने बेला आएको छ। मानिसहरूले परमेश्वरलाई यति धेरै अवहेलना गरे, चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, उनीहरूले परमेश्वरको अवहेलना गरे। उनीहरूले परमेश्वरको इच्छामा हिँड्न चाहेनन्। उनीहरू परमेश्वरदेखि टाढा बसे। हिजो आज सधैँभरि एक समान रहनुहुने परमेश्वरलाई मानिसहरूले खेलाँचीमा लिए। मानिसहरूले परमेश्वरलाई यति धेरै क्रूर बनाए। उनीहरूले परमेश्वरलाई रिस उठाए। परमप्रभुको हृदय यति धेरै दुखाए। परमप्रभु बातचित गर्दै हुनुहुन्थ्यो। अनि मैले प्रार्थना गर्दै भन्दै थिएँ, परमप्रभु किन यस्तो त? प्रभु, असल व्यक्तिहरू पनि त यो संसारमा छन्। के असल व्यक्तिहरूको लागि पनि यस्तै हुन्छ प्रभु? अनि परमप्रभु मसँग बोल्नुहुँदै थियो यशाया 60 अध्यायको 1 पद र 2 पदबाट, नडरा त डराउनु पर्दैन।
परम प्रभुले 1000 रुपैयाँ केजी चामल भए तापनि तपाईलाई खुवाउनु नै छ। परमेश्वरले तपाईको दियो र तपाईको चुलोलाई कहिले निप्न दिनुहुने छैन, किनभने परमप्रभुले यहाँ यसरी वाचा गर्नुभएको छ, उठ र प्रकाशमान हो, तेरो प्रकाश आएको छ। चारैतिर हाहाकार देख्दै गर्दा त नडरा, किनभने परमप्रभु तसँग हुनुहुन्छ। परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि उदय भएको छ। प्रियहरू, तपाईले यस्तै सोचेर बसिरहनु भएको छ भने परमप्रभु तपाईमाथि चम्कन लाग्नु भएको छ। परमप्रभु तपाईको जीवनमा काम गर्न लाग्नु भएको छ। परमेश्वरले आज के भन्नुहुन्छ भन्दाखेरि, उठ, अब त उठ्ने बेला आएको छ। उठ र प्रकाश मानौ, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। परमप्रभुको महिमा तपाईमाथि चम्किन लागेको छ। परमप्रभु तपाईमाथि कार्य गर्ने बेला आएको छ। सायद तपाईले चारैतिर यो देख्नु भएको छ होला कि अन्धकार भएको, चारैतिर तपाईले हाहाकार मचिएको देख्नु भएको छ, चारैतिर मान्छेहरू मरिराखेको देख्नु भएको छ। तर परमप्रभुले मसँग यो कुरा गर्नुहुँदै थियो, बातचित गर्नुहुँदै थियो। अझ मैले के हिजोको शुक्रबार बेलुका सुतेपछि के सपना देखेँ भन्दा, प्रार्थनामा थिएँ, म प्रार्थना गरिराखेको थिएँ। मेरो भेट चाहिँ एकजना राष्ट्रपतिसँग भएको थियो। ती राष्ट्रपतिलाई मैले कहिले देखेको पनि थिएन, यो संसारमा ती राष्ट्रपति छैनन् पनि। अनि उनी एकदमै अलग प्रकारका राष्ट्रपति थिए। अनि उनको मुख उज्यालो थियो। अनि मैले जब उनीहरूसँग भेट भएर उनी राष्ट्रपतिसँग बातचित गर्दै थिए, मेरो पासपोर्टमा सिग्नेचर गरिदिनुहोस् है भनेर भन्दै थिए। अनि ऊ राष्ट्रपति सामने म अगाडि मैले बातचित गर्दै थिएँ स्वर्गको बारेमा। अनि फोटो खिच्दै थिए खिच्नेहरूले। हामी अगाडि पछाडि दुईटा कुर्सीमा बसेका थियौं। अनि मिडियाहरूले फोटो खिच्दै थिए। अनि मैले चाहिँ के भन्दै थिएँ भन्दा, मेरो पासपोर्टमा तपाईले साइन गरिदिनुहोस् है भनेर भन्दै थिए। उहाँले भन्नुभयो, त्यो राष्ट्रपतिले भने, म गरिदिन्छु, पासपोर्ट चाहिँ यहाँ राखेर जाऊ, पछि आएर लैजाऊ। अनि म निस्केर आएँ, कता गएँ। म जंगलको बाटो भएर गएँ। त्यहाँ ठुलो गाडी एक्सिडेन्ट भएको थियो। यहाँ भनौँ ठुलो जनरेटर एक्सिडेन्ट झरेको थियो, तल मसिनरी चिज तल झरेको थियो। त्यसको बडी चाहिँ माथि थियो। अनि त्यो माथि भएको बडीमा जब मैले हात लगाएँ, त्यहाँ करेन्टहरू आइराखेको थियो। अनि यो त धेरै करेन्ट छ भनेर म पछाडि फर्के र फेरि तल झरे। त्यो राष्ट्रपतिले त्यो जनरेटरको मेसिनलाई बनाउँदै थिए। मैले उनलाई सोधेँ, के मेरो पासपोर्ट साइन भयो? उहाँले भन्नुभयो, तिम्रो पासपोर्ट साइन भइसकेको छ, जाऊ गएर लिएर आऊ, लगेर जाऊ, तिमी तिम्रो गन्तव्यमा पुग्नेछौ, पक्का पुग्नेछौ। मैले यो शनिबार मण्डलीलाई यसो भन्दै थिएँ,
ख्रीष्ट चाहिँ बादलमा आउनु हुँदैछ। के मण्डली तयार छ? के तपाईको स्वर्ग जाने पासपोर्ट तयार छ? के तपाईको पासपोर्टमा सिग्नेचर भएको छ? जसले तपाईलाई पासपोर्ट दिएको छ त्यो व्यक्तिले तपाईको पासपोर्टमा साइन गरेन भने त्यो पासपोर्ट कहीँ पनि गएर चल्दैन। त्यो पासपोर्ट कुनै देशमा जानको लागि यदि इमिग्रेसनमा चेक हुँदा त्यो पासपोर्ट दिने अधिकारीले त्यो पासपोर्टलाई साइन गरेर दिएको छैन भने त्यो पासपोर्ट भ्यालुलेस हुन्छ। अनि मेरो पासपोर्टमा चाहिँ राष्ट्रपतिले साइन गरेको थियो, एउटा देशको मालिकले साइन गरेको थियो। अनि मेरो पासपोर्ट मैले लिएर आए अनि म चाहिँ यात्रा गर्न लागिराखेको थिएँ। मलाई अगमबानी भएको छ, म धेरै देशहरूमा जानेछु। जुन देशहरूमा आजसम्म प्रभुको वचनलाई पाएर पनि ती मानिसहरूले प्रभुलाई अवहेलना गरे, त्यो ठाउँमा प्रभुले मलाई लानुहुनेछ, मेरो लागि अगमबानी भएको हो। त्यो पासपोर्ट आज तपाईको कसरी तयार गरिएको छ? यसै कारण परम प्रभुले के भन्नुहुँदैछ भन्दाखेरि चारैतिर घोर अन्धकारले घेरिराखेको बेला तर परम प्रभु चाहिँ तमाथि चम्कनुहुन्छ, परम प्रभु चाहिँ तमाथि उदय हुनुहुन्छ, परम प्रभु चाहिँ तेरो जीवनमा काम गर्नुहुन्छ, परमेश्वरले चाहिँ तँलाई चुन्नु भएको छ, परमेश्वरले चाहिँ तेरो जीवनमा काम गर्न लाग्नु भएको छ भनेर तपाईलाई भन्नु हुँदैछ। है प्रियहरू, के तपाईले सुन्नु हुँदैछ? जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। 3 पदले यसरी भन्छ, राजाहरू पनि तपाईसँग आउनेछन्, तपाईसँग आशा लगाएर आउनेछन्। अब परमेश्वरले चाहिँ तपाईलाई इस्तेमाल गर्न लाग्नु भएको छ। परम प्रभुले तपाईलाई अब चलाउन लाग्नु भएको छ। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर तँको आउनेछन्। तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हातौं हातमा बोकेर आउँछन्। तब यो देखेर तँ उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रका धन तँतर्फ आउनेछन्, ल्याइनेछन्, जाति जातिको सम्पत्ति तँको आउनेछ। हालेलुया। परम प्रभुले यो परिस्थितिमा के भन्नुहुँदैछ भन्दाखेरि नि अब तेरो जीवनमा अब नयाँ कुरा हुने बेला आएको छ। अब अन्य जातिको धन या जाति जातिको धन तँको आउँदैछ। यो हाहाकार मचिराखेको बेला तैँले चाहिँ यो नसोच कि म पनि अब नष्ट हुन्छु कि भनेर नसोच। सायद सारा संसार हिजो आज पेन्डेमिक र गरिबीपन या धन रुपियाँ पैसामा सकिसकेको छ। आज चारैतिर हाहाकार मचेको छ, मानिसहरू डर र त्रासमा मरिराखेका छन्। तपाईले मन पराउने मान्छेहरू पनि मरे, तर तपाईलाई यो डर लागेको छ होला कि अब हामी पनि मर्छौं होला। तर परम प्रभु के भन्नुहुँदैछ याद गर्नुहोस्। गुणामा गएर परम प्रभुसँग सोध्न थाल्नुहोस् कि परमेश्वरले चाहिँ के भन्नुहुँदैछ तपाईलाई। परमेश्वरले के भन्नुहुँदैछ सोध्नुहोस् परमेश्वरलाई। परमेश्वरले भन्नुहुँदैछ उठ, अब त प्रकाशमा आउने बेला आएको छ। अब त उठ, अब त उठ्ने बेला आएको छ। अब उठ, ती अँध्यारोमा परेकाहरूलाई ज्योति दिने बेला आएको छ। अब परम प्रभुले तँबाट काम गर्न लाग्नु भएको छ। अब परम प्रभुले तँबाट शक्तिशाली कुरा गर्न लाग्नु भएको छ। वचनले यसरी भन्छ, प्रियहरू, परम प्रभुले तपाईबाट काम गर्न लाग्नु भएको छ। योएल 2 अध्याय पूरा हुने बेला आयो। अब त्यो परमेश्वरको अभिषेकलाई बोक्ने बेला आयो। अब तपाईले यो हाहाकार मचेको बेला
रोग बिमारीहरू भएको बेला, समस्या भएको बेला अब उठ्नुहोस् र गएर त्यो बिमारीलाई छुनुहोस् र भन्नुहोस्, ए बिमारी, ए मृत्युको आत्मा, अब यो शरीरलाई छोडिदे। ए मृत्युको आत्मा, मेरो देशलाई छोडिदे। ए मृत्युको आत्मा, यी मानिसहरूबाट तेरो गन्दा प्लान हटा। अब भन्ने बेला आयो। अब तपाईले मुर्दालाई बिउताउने बेला आयो। अब तपाईले जागृति ल्याउने बेला आयो। अब तपाईले शक्तिशाली काम गर्ने बेला आयो। यो अन्तिम झडीमा तपाईले काम गर्ने बेला आयो। अब यो भन्न पर्यो, मुर्दाहरू बिउतिने, लङ्गडाहरू हिड्ने, गुङ्गाहरू बोल्ने, अन्धाहरू देख्ने, बहिराहरूले सुन्ने बेला आयो। परमप्रभुले तपाईबाट त्यो काम गर्न लाग्नु भएको छ। तपाई कहाँ हुनुहुन्छ? आजसम्म सेवकाईमा दौड्दै हुनुहुन्छ भने हावाको सेवकाई नगर्नुहोस्। परमप्रभुसँग दौडिनुहोस्, परमप्रभुसँग रहनुहोस्। परमेश्वरले तपाईलाई चलाउने बेला आएको छ। वचनले यसरी भन्दैछ, उठ र प्रकाशमान हो, किनभने तेरो प्रकाश आएको छ। चारैतिरबाट हाहाकार मचेको छ, तर परमप्रभु तमाथि उदाउनु हुँदैछ। परमप्रभु चाहिँ तमाथि उदाउनु हुँदैछ। परमप्रभु तपाईमाथि उदाउनु हुँदैछ। यदि होइन भने तैले तेरा आँखा उठाएर चारैतिर हेर त। परमप्रभुले के भन्नुहुन्छ? कन्फर्मेसन दिँदै हुनुहुन्छ 4 पदमा, तेरा आँखा उठाएर चारैतिर हेर त, तिनीहरू जम्मै तँको आउँदैछन्। तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हातमा बोकेर ल्याउँछन्। तब देखेर तेरो हृदय गदगद हुनेछ, आनन्दले तँ गदगद हुनेछस्। समुद्रका धन तँतर्फ ल्याइनेछन्, जाति जातिको सम्पत्ति तँको आउनेछ। ऊँटहरूका बथान, मिधान र एपा सवारी ऊँटहरूले तेरो देश ढाकिनेछ। सेवाबाटका सबैजना परमप्रभुको प्रशंसा गर्दै सुन धूप लिएर आउनेछन्। हालेलुया, आमेन भन्नुस् न। परमेश्वरले तपाईको जीवनमा यो काम गर्न लाग्नु भएको छ। मृत्युको आत्माले हिजो आज देशलाई ढाकेको छ। तपाईले यो मृत्युको दूतको लागि प्रार्थना गर्नुहोस्, उपवास बसेर प्रार्थना गर्नुहोस्। परमप्रभुले तपाईको जीवनमा काम गर्न लाग्नु भएको छ। हाम्रो घरमा 3 जना आमाहरू आउनु भएको छ। एकजना आमा प्यारालाइज हुनुहुन्छ, एकजना आमाको शरीर नै हल्लिन्छ, अनि एकजना दिदी आउनु भएको छ। उहाँहरू उपवास बसेर 3 दिन प्रार्थना गर्न आउनु भएको छ। मैले उहाँलाई कहिले देखेको थिएन, तर उहाँहरू हामीलाई खोज्दै आउनु भएको छ कि हामी निको हुन चाहन्छौँ। प्रियहरू, तपाईले यो दिनहरुमा परमेश्वरलाई भन्नुहोस्, प्रभु अब पालो चाहिँ मेरो हो। अब चाहिँ म काम गर्न लागेको छु। मेरो जीवनमा शक्तिशाली कुरा गर्ने बेला आएको छ। यदि तपाई परमप्रभुसँग यसरी भन्नुहुन्छ भने परमप्रभु तपाईसँग उदाउनु हुँदैछ। नघबराउनुहोस्, चारैतिर देखेर। यो समय चाहिँ घोडामा गएर परमप्रभुसँग समय बिताउने समय हो। यसै कारण घोडामा जानुस्, परमप्रभु तपाईसँग बोल्न लाग्नु भएको छ। परमप्रभु तपाईमाथि चम्कन लाग्नु भएको छ। जब मोसा परमप्रभुसँग होरे पहाडमा गई, परमप्रभु मोसासँग बोल्न थाल्नु भयो। अनि जब मोसा फर्केर आए, इस्राएलीहरूले मोसाको मुखलाई, अनुहारलाई हेर्न सकेनन् भनेर बाइबलले भन्छ। उनको मुख यति धेरै चम्केको थियो, उनको अनुहार यति धेरै चम्केको थियो कि इस्राएलीहरूले देख्न सकेनन्। अनि उनीदेखि आफ्ना मुख, मोसाले आफ्नो मुखलाई
भाग्नुपर्ने अवस्था आयो। परमप्रभु तपाईमाथि चम्किने बेला आएको छ। अब शक्तिशाली कुरा हुने बेला आएको छ। अब महिमाको कुरा हुने बेला आएको छ। अब अचम्मको कुरा देख्ने बेला आएको छ। तपाईँ कहाँ हुनुहुन्छ मण्डली? तपाईँले यो कुरा देख्नु हुँदैछ या देख्नु भएको छैन? यदि देख्नु भएको छैन भने परमप्रभुको उपस्थितिमा जानुहोस्। अब तपाईँ चम्किने बेला आएको छ। हालेलुया। परमेश्वरले तपाईँको जीवनमा आजको वचनबाट काम गर्नुभएको छ। आउनुहोस् प्रार्थनामा जाउँ। परमप्रभु धन्यवाद आजको दिनको लागि। तपाईँ परमप्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ, आज पनि सुन्नुहुनेछ। आजको वचन जतिजनाले सुन्छन् उहाँहरूको हृदय, उहाँहरूको परिवार, उहाँहरूको जीवन तपाईले परिवर्तन गर्नुहुँदैछ। धन्यवाद आजको वचनले धेरै मानिसहरूका हृदय जोडेका हुन्। धन्यवाद आजको वचनको लागि, येशू ख्रीष्टको नाउँमा। आमेन आमेन। यहाँहरू सबैलाई जय मसीह।